मलाई पूर्व एमालेका धेरै साथीहरूले आएर भन्नुभयो, कमरेड तपाईँले केन्द्रीय समिति सञ्चालन गरेको पनि हेरियो, तपाईँको प्रशिक्षण पनि सुनियो, हामीले मदन भण्डारी भेटियो। उहाँहरूको भावना त्यो थियो, मदन भण्डारी भेटियो। उहाँहरूले हृदयदेखि भनेको मैले बुझ्थेँ। उहाँहरूको बडी ल्याङ्ग्वेज हेर्दा, यताउता सबै चाहिँबाट हेर्दा साँच्चै उहाँहरूलाई त्यो लागेको थियो। यसबाट केपी ओली लगायतका दक्षिणपन्थीहरू आतङ्कित भए। खानी भयो माओवादीले, लानी भयो प्रचण्डले भन्ने भएपछि देशी विदेशी प्रतिक्रियावादीसँग मिलेर अब यो प्रचण्ड र माओवादीलाई नसिद्ध्याउने हो भने त हाम्रो त भविष्य त केही पनि रहने भएन भनेपछि षड्यन्त्र सुरु भयो। एकदम बुन्नुवाला चुरो यही हो, अरू होइन, अरू सब बकवास हो। भित्री कुरा र साँचो कुरा यही चाहिँ हो। सुरु गर्नु पर्यो भनेर सुरु गर्नुभयो। मैले राम्रो काम गरे बापत प्रहार सुरु भयो उहाँहरूबाट, र पार्टीभित्र असहज वातावरण सृजना भयो। अध्यादेश प्रकरणहरू भए, के भए र हुँदै जाँदा अब चाहिँ यहाँसम्म आइपुग्यो। म अब दुईवटा कुरा यसमा थप्न चाहन्छु, दुईवटा के कुरा थप्न चाहन्छु कमरेडहरू भने, त्यति हुँदा पनि हामीले पार्टीलाई एकता बद्दै राख्यौँ कि हामी पार्टीमा कमजोर भयौँ त। केपी ओलीले तपाईँहरूले देख्नुभयो जातिपित्ति गर्न थाले, मन परी ढङ्गले चाहिँ शासन चलाउने, भ्रष्टाचार गर्ने, बेइमानी गर्ने, जालजेल गर्ने सबै गर्न थालेपछि यिनीसँग चाहिँ हुने देखिएन। अब कुनै पनि सहमति पालन नगर्ने भएपछि हामीले उनका विरुद्ध झन्डा उठायौँ। तपाईँहरूले हेर्नुभयो 19 पृष्ठ लामो दस्तावेज मैले सचिवालयमा जो प्रस्तुत गरेँ, पछि स्थायी समितिमा प्रस्तुत गरेँ, त्यो मेरो मात्रै होइन, त्यो सचिवालयका बहुमतको हो। थाई समितिको दुई तिहाई बहुमतको प्रस्ताव हो त्यो, प्रचण्डको मात्रै प्रस्ताव होइन। र त्यो केपी ओलीको गलत प्रवृत्तिका विरुद्ध एउटा ठुलो ऐतिहासिक विद्रोह हो त्यो। तपाईँहरू बुझ्नुहोला र हेर्नुहोला, 19 पृष्ठ पल्टाएर फेरि एकचोटि पढ्नुहोला। त्यो साँच्चै विद्रोह मेरो दृष्टिमा। मैले भन्ने पनि गरेका छु, माओले एकचोटि भन्ने गर्नुभएको थियो कल्चरल रिभोल्युसनको बेलामा, बम्बार्ड द बुर्जुवा हेडक्वार्टर, बुर्जुवाहरूको हेडक्वार्टरमा बम खसाऊ भने, बमै हान भने त होइन, ठोक भने हो नि, वैचारिक ढङ्गले ठोक चाहिँ दक्षिणपन्थीहरूलाई, संशोधनवादी प्रतिक्रियावादीहरूलाई भने हो नि, त्यो पनि त्यस्तै हो। त्यो कुरा केपीले नबुझे होइन, फेरि केपीले बुझ्नुभयो फेरि त्यो कुरा, उनले बुझे म माथि अब सम्पूर्ण प्रहार भयो, मलाई ध्वस्त पार्ने कोसिस भयो भनेपछि अब उनको अगाडि, उनी प्रधानमन्त्री त उनी हुन्, राष्ट्रपति त उनले जे भने त्यही गर्ने नै हुनुहुन्छ भनेपछि उनले पनि अब अन्तिम अस्त्र प्रयोग गरे। उनको अन्तिम अस्त्र के थियो भने, प्रतिनिधि सभा विघटन गरिदिने, जे पर्छ पर्छ भनेर विघटन गरे। अब प्रधानमन्त्री, राष्ट्रपति, के अरू भित्रका बाहिरका सबको सेटिङमा गरे हो त्यो। त्यो केपीले मात्रै आफ्नो बुद्धिले र बरकतले मात्रै गरेको पनि होइन, त्यो पनि तपाईँहरूले बुझ्नुभएकै होला र बुझ्नुभयो। अरू कसैको सहारामा चाहिँ हामीलाई दुई ठाउँमा बनाइयो, त्यस कारण गल्ती गरिएको छैन है कमरेडहरू। तपाईँहरू के भयो भन्ने परेको छ भने केही नै भएको होइन, भएको हामीले शानदार ढङ्गले नेपालको इतिहासलाई, कम्युनिस्ट आन्दोलनलाई शक्तिशाली बनाएर समाजवादतिर लान खोजेकै हो, हामी गएकै हो। तर अब प्रतिक्रियावादीहरूको शक्ति, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै लागेर हामीलाई कमजोर बनाउने षड्यन्त्र अन्तर्गत बडो अप्राकृतिक अनैतिक तरिकाले चाहिँ अहिले हामीलाई विभाजित गरिएको छ। त्यसकारण म के भन्छु भने, हामीले फेरि पनि कम्युनिस्ट आन्दोलनको एकताको झन्डा उठाइराख्नुपर्छ। हामी कम्युनिस्ट आन्दोलनको एकता नेपालमा आवश्यक छ, समाजवाद निर्माणको निम्ति विशाल कम्युनिस्ट समर्थक जनतालाई एकताबद्ध गर्न आवश्यक छ, अप्राकृतिक ढङ्गले विभाजित गरिएको पार्टीलाई पुनर्मिलन गराउन जरुरी छ। किनभने यहाँ त कस्तो भयो भने, यो भएको त कस्तो भने, हाम्रो बडो लभ परिरहेको थियो कुरा पनि, दुईवटा पार्टीको त बडो लभ परेर तपाईँले देख्नुभयो नि। 28 गतिको आमसँग म कसरी बोलेँ, माधवजी कसरी बोल्नुभयो, झलनाथजी कसरी बोल्नुभयो, लभ नपरेका त्यसरी बोलिन्थेन नि त। बडो लभ परेको श्रीमान श्रीमतीलाई त अदालतले जबरजस्ती डिभोर्स गरिदिन पाइन्छ, लभ परिराखेकालाई त डिभोर्स गर्नु त, यो त प्राकृतिक रूपले पनि अन्याय भयो, कतैबाट नि मिल्ने कुरा हो त।
अब अहिले चाहिँ दुला दुलै दुइटै रुँदै रुँदै आफ्नो आफ्नो गरे यो के हो गरेको भन्ने यो त्यसो भएर मैले यसलाई अप्राकृतिक अस्वाभाविक अनैतिक गलत सेटिङमा भयो त हाम्रो के दोष भयो त त्यहाँ लभ गर्नु गल्ती भएको हो त त्यो त होइन नि हामीले लभ गरेर त ठिकै गरेका थियौँ मिलाएरै लगेकै त थियौँ शक्तिलाई कमजोर हुन त दिएका त थिएनौँ यसरी बुन्न परेर फेरि पनि कम्युनिस्ट आन्दोलनको एकता आवश्यक छ त्यो चाहिँ आलोपालो चाहिँ उही बेला छोड्दिनँ म यहाँ सही तिमीले यो गर्ने अनि मलाई चाहिँ दुई नम्बर बनाउने भन्न पर्ने रहेछ अब उनले जे भए नि कमरेड मैले तिनवटा भोटा बढी फटाएको छु अहिले म प्रधानमन्त्री छु कमरेड भनेपछि मिठोसँग भनेपछि म पग्रिएँ क्या मेरो त्यही गल्ती मेरो नियतमा गल्ती त होइन अब यस्तो पनि भएँ म क्या अब के गर्ने अब यस्तै भइयो त्यसो अहिले म फर्केर आएँ क्या त्यसो नगर्न पर्ने चाहिँ भएको सहमति जस्ताको तस्तै लागू हुनु पर्दैन तर मान्दिनँ भनेर भनेको भने गरेको भए सायद यस्तो हुँदैन थियो कि भन्ने मलाई परेको छ।